र अर्को भेरी इम्पोर्टेन्ट हामीले कुनै पनि स्ट्राटेजी एक्जिक्युट गर्नुको लागि यो अरे अब हामीले अघि के आइडेन्टिफाई गऱ्यौँ यो एक्टिभिटिज आइडेन्टिफाई गऱ्यौँ अब एक्टिभिटिजहरूलाई चाहिँ त्यो आउटकम भयो हरेक अब बिगर आउटकमलाई स्मलर आउटकमहरूले असर गर्ने भयो सपोज 100 इज इक्वल टु 1 + 2 + 5 + इत्यादि गरेर त्यो हरेक कम्पोनेन्ट्सहरूको लाई तपाईँको राइट ह्यान्ड लेफ्ट ह्यान्ड साइडलाई राइट ह्यान्ड साइडसँग इक्वल गर्नुको लागि र हामीले के बुझ्नु पऱ्यो भन्दाखेरि अब 100 पढाउनुको लागि 1 त हुनु पऱ्यो नि अथवा 2 त हुनु पऱ्यो नि 3 त प्लस 5 त हुनु पऱ्यो प्लस प्लस गर्दै होइन सो त्यो मोटिभेसन गर्नुको लागि र त्यसलाई इन्स्योर गर्नुको लागि हामीले इन्डिभिजुअल लेभलमा र ग्रुप लेभलमा र अर्गनाइजेसनल लेभलमा पनि हरेक आउटकमलाई बिग 100लाई मात्र होइन कि 100 त अब सिओसँग मात्रै लिङ्क भयो भने हरेक स्मल आइटमहरूलाई डिपार्टमेन्ट वाइज इन्डिभिजुअल वाइज ग्रुप वाइजलाई चाहिँ हामीले रिवार्ड कुनै एउटा रिवार्डसँग लिङ्क गर्नुपर्छ